गोरखा क्षेत्र नम्बर दुई का प्रतिनिधि सभा सदस्य को स्वतंत्र उम्मेदवार गणेश देवकोटाले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। आइतबार काठमाडौंमा पत्रकार सम्मेलन गर्दै देवकोटाले बिना विधि र प्रक्रियाबाट निरंकुश चिन्तन शैलीद्वारा सत्ता कब्जा गर्न खोज्ने अधिनायकवादी अराजक प्रवृत्ति विरूद्ध आफूले उम्मेदवारी दिएको बताउनु भएको छ। देवकोटाले सत्ता गठबन्धनको नाममा गोरखा दुईमा नेपाली कांग्रेसले आफ्नै पार्टीको उम्मेद्वारलाई प्रोत्साहन नगरेको टिप्पणी समेत गर्नुभएको छ। सत्ता स्वार्थको कारण गरिएको गठबन्धनले राष्ट्रहित नहुने उहाँको भनाई छ। उहाँले विकास सरप्रष्ट भएका विकास कार्यक्रमका योजनाहरूलाई दिगो विकासको अवधारणा अनुसार सञ्चालन गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। म थोरै यहाँका सामान्य कुराहरू मात्रै अहिले चाहिँ राख्न गइरहेको छु, जहाँ कि निर्वाचनको समयमा दुष्ट र ठग शासकहरूले मतदातालाई विभिन्न लोभ लालच देखाएर चाकरी र स्वार्थ भुलेर अवसरवादीहरूले झुक्याउन सक्छन्, भ्रममा पार्न सक्छन्, भ्रम उत्तेजनामा नपरिकन आफ्नो अमूल्य मत खरायो चिन्हमा दिनुहुन समस्त मतदाताहरूलाई आग्रह गर्दछु। राजनीतिक स्खलित अस्थिर चरित्र बोकेका सत्ता स्वार्थी अराजक हिंसाद्वारा सत्ता कब्जा गर्न खोज्ने नेतृत्व विरुद्धको मेरो उम्मेदवारी हो। गोर्खा क्षेत्र नम्बर दुईका स्वाभिमान र स्वाभिमानी र स्वतन्त्रताको कदर गर्दैको मेरो उम्मेदवारी हो। मलाई लाग्छ माओवादीबाट माओवादी पार्टीमै रहेका अत्यन्तै उत्पीडित भएका कार्यकर्ताहरू र नेपाली काङ्ग्रेस सँग सम्बन्धित सम्पूर्ण भोटदाता मतदाताहरूले मलाई समर्थन गर्नुहुन्छ। म माफी चाहन्छु पत्रकार मित्रहरूसँग, किन भन्दा म यहाँहरूसँग अलिक पहिले उपस्थित हुन सकिनँ, मैले आफ्ना कुराहरू राख्न सकिनँ। म ढिलै भए पनि म तपाईँहरूको सामु आएर अब भोलि म आफ्नो निर्वाचन क्षेत्रमा जानेछु। यही कुराहरू मैले राखिसकेका छु। त्यो कारणले गर्दा मतदातामा अत्यन्तै उत्साह छाएको छ। मलाई आशा छ प्रचण्ड एउटा अवसरवादी र मैले चाहिँ भन्छु फिरन्ते, उहाँ फिर्दै फिर्दै उहाँ अहिले गोर्खा पुग्नु भएको छ। मलाई लाग्छ उहाँलाई गोर्खाली जनताले स्वीकार्नै पर्छ भन्ने छैन। नेपाली काङ्ग्रेस गठबन्धनमै जाँदै गर्दाखेरि नि तल्लो लेभलका कार्यकर्ताले उहाँहरूलाई स्वीकार्नेवाला हुनुहुन्न। त्यो कारणले गर्दा म ढुक्क छु र मलाई आशा छ यो देश प्रजातन्त्र स्वतन्त्रताका लागि अस्थिरता अन्त्यका लागि मैले कमरेड अथवा यो प्रचण्डलाई अस्थिरताको प्रतीकको रूपमा मैले सम्बोधन गरेको छु। त्यस्तै देशमा रोजगारीको सिर्जना गरी आफ्नै देशमा रहेर कार्य गर्न उद्यमी सिप र कार्यक्षमता र क्षमता अभिवृद्धि गर्न युवा सशक्तिकरण गर्ने कार्यक्रम र योजना सञ्चालन गर्ने समेत प्रतिबद्धता पत्रमा उल्लेख गर्नुभएको छ।